हेलो एभ्रिवान हामी चाहिँ आज क्रोनोलाबाट कहाँ जानु लागेको एउटा बीचमा जानु लागेको एकदमै नयाँ बीच थियो आज चाहिँ ट्रेन नै छैन ट्र्याक गएको छ हामी बस चढेर उहाँ कहाँ पुग्नलाई हामी 4 घण्टासम्म हामी चाहिँ निस्किसक्यौँ अब घरबाट भूमिकाको जस्तै भ्लग बनाउनु पर्यो म बिना दिदीले फिड चेक दिइरहनु दाइले फिड चेक दिइरहनु मेरो फिड चेक नै देखाइदिनु त लाउनु अगाडि गएर देखियो हामी दुईजना चाहिँ अब बस भेटाउन जाँदैछौँ हामी चाहिँ अहिले क्रोनोला स्टेसन आइपुग्यौँ नेक्स्ट बस चाहिँ क्रोनोला स्टेसनबाट त्यहाँ हाम्रो डेस्टिनेसनमा जाने बस चाहिँ आधा घन्टा पछि रहेछ अनि हामी चाहिँ यहाँ नजिकैको पार्कमा आएर फोटोहरू खिच्दैछौँ अलिअलि हामी चाहिँ क्रिसमसको डेकोरेसनहरू गरेर रहेछ अनि डेकोरेसनहरू गरेर राम्रो छ पार्क क्रिसमसको लेखेर हामी चाहिँ यहाँ केप सिलिन्डरको बिचमा जानलाई बस चढिसक्यौँ 987 बस जाँदो रहेछ क्रोनोला स्टेसन ठ्याक्कै स्टेसन अगाडिबाटै कति राम्रो देखिएछ ठाउँ भूमिकाले भने जस्तै पोखरा कति राम्रो भन्थ्यो म चाहिँ यहाँ सिडनी कति राम्रो भन्दा केही पनि छैन त्यही पनि जस्तो लाग्छ भनेको भूमिका अब म लोकेसनमा बसबाट झरेपछि देखाउँछु तपाईँहरूलाई हाम्रो यात्रु सहयात्रुहरू म चाहिँ यो है भूमिकाले भने बसमा अहिले तिमीहरूले पनि झरे अहिले यो ठाउँमा झऱ्यौँ अब चाहिँ 10 मिनटको वाक छ डिस्कस अब हामी अङ्कलले हँसाएर बसमा हाँसेर एकदम रमाइलो छ आजको होलिडे गाइस कसले रेकमेन्ड गरे अङ्कल यो नबिना भाइले एकदम खतरा आजको लोकेसन खतरा होलिडे खतरा यस्तो त ब्रेकफास्ट खतरा सब खतरै खतरा छ गाइस हो आजको त हाम्रो डेन्जर छ जाँदैछौँ अब हामी हिँडेर कति मिनट हिँडेर जाम साथीहरू 10 मिनट अब 20 मिनट हिँड्दैछौँ यहाँबाट 10 मिनट हो अङ्कल 10 मिनट हेर्नु त कस्तो राम्रो आइरहेको भ्यू होइन के सर्पमा कसरी पर्छ ए निल दिएको मान्छे हिँड्दा अब एउटा फोटो खिच्नलाई र हामी कति हिँडेर आउनु पर्दो रहेछ 1.5 किलोमिटर सही हो यहाँ ठाउँ त अझै कति छ गाइस हिँड्न हिँडेपछि यहाँसम्म चाहिँ आइपुग्यौँ अब हेर्छौँ त्यो भाइरल ठाउँ कहाँनिर हो भनेर ठाउँ चाहिँ कस्तो दामी रहेछ नि त्यो फेमस भाइरल केप खोज्दै जाँदैन कसरी पाउँदैन हुने रहेछ ठाउँ चाहिँ एकदमै झ्याउलाग्दो रिस्की नै बिस्तारै आउनुपर्छ एकदमै केयरफुल भएर मेरो यहाँ डर लागेर यहाँ हातै उल्लाइसक्यो
वाउ चाहिँ एकदमै डराइ यहाँ एडभेन्चर गरी बल्ल बल्ल रुँदै आइपुगेको छु यहाँ। दाइलाई डरै लागेन, बिना दिदी झन् हाम्रो एक्सपर्ट रहेछन् बाटो खोज्ने। म यहाँ डर लागेर यहाँ धन्दै बाटोमै छिरिन। रहेछ एकदमै साहसी र वीर नेपालीहरू मात्रै धेरै जस्तो यस्तो छ यहाँ चाहिँ। तर ठाउँ चाहिँ एकदमै रिल्याक्सिङ। मलाई जहिले पनि समुद्रको यहाँ मुनितिर आइरहन मन लाग्थ्यो, तर यहाँ आएर बाटो देखेर चाहिँ डर लाग्यो। बाटो चाहिँ सजिलै हो, तर तल समुद्र छ नि त, त्यही भएर अलिक डर लाग्ने यस्तो छ। त्यहाँनिर चाहिँ हो कि हामी फोटो खिच्न पालो पालो कुर्दैछौँ। यहाँ चाहिँ यस्तो छ ठाउँ। बिना दिदी पोज दिँदै हुनुहुन्छ। तल पानी छ। यहाँबाट जानुपर्छ। यस्तो सानो केभ छ अनि यहाँ चाहिँ बिना दिदी पोज दिइरहनु भएको। यहाँ माथि चाहिँ पुवाल छ। हामी चाहिँ टन्नै फोटो खिचेर अब जान लाग्यो। ढिला भइसक्यो। यहाँ आउने चाहिँ धेरै जस्तो सब नेपालीहरू मात्रै हुँदो रहेछ। हिम्मतिलो नेपालीहरू यहाँ डराउँदै यहाँ बसेर गर्ने एकदमै राम्रो ठाउँ हो। अनि यहाँबाट आउँदा चाहिँ यस्तो एकदमै केयरफुल हुनुपर्छ है। यहाँ पुरै माथि हिँडेर वहाँ माथिबाट हामी तल आएको बिस्तारै यहाँबाट जानु पर्दो रहेछ। हिँड्दै यहाँ उता डेन्जर लेख्ने ठाउँ। त्यहाँबाट उतै उता जानुपर्छ। हामी त्यहाँबाट सब फोटो खिचेर निस्किँदै हो। यहीँबाटैबाट आउनुपर्छ हजुरहरू आउँदा। एकदम रमाइलो भयो। नेपालीहरू जाने ठाउँ रिक्स लिए नाम भन्छ भन्दै एकदम रमाइलो भयो आजको दिवस। आजको यो कस्तो भयो तपाईँहरूको एक्सपिरियन्स? एकदम बेस्ट। थ्याङ्क यू नबिना। हेलो, एकदमै रमाइलो भयो। म चाहिँ स्यासार फाफा भयो। म चाहिँ त्यहाँ जाँदा हात नै काटेर मेरो यहाँ फेरि यहाँ ढुङ्गाले दोधारेर यहाँ भन्दै लगिनँ म बिनाले गर्दा। बिनाले चाहिँ मलाई के फाल्नु भयो? तपाईहरु बिहानै आउनुभयो भने अनि खाना बोकेर भन बिहानै खानासाना बोकेर यहाँ बजारले आनन्दले बस्यो भने एकदमै शान्त हुन्छ। त्यसो गर्दा चाहिँ ठिक हुन्छ। हामी त यहाँ आउँदैमा 3 बजिसकेको थियो अनि हिँडेर आउँदा 3:30 जस्तो भएको थियो। त्यही भएर अलिक ढिलै भयो। तपाईँहरू चाहिँ अलिक छिटो आउनु होला, खानेकुरा बोकेर आउनु होला अनि रमाइलो हुन्छ। आनन्दले यहाँ बसेर हेर्ने चाहिँ एकदमै वान अफ द बेस्ट वेल वाचिङ स्पट नै हो अरे। तर वेल चाहिँ मोस्टली विन्टरमा देखिन्छ होला। दाइलाई चस्मा यहाँ उबर बुकरी भनेर हेर्न लगाएको। यहाँ नेटै नचलेर गाह्रो भइरहेछ। अलिक अगाडि हिँडेर जान्छौँ अनि चेक गर्छौँ कति पर्दो रहेछ। लेट्स सी। बट अनि खानेकुराहरू आउने गाइस हो। यहाँ केही पाउँदैन, पानी पनि पाउँदैन।
हामीले चाहिँ यहाँबाट क्रमला स्ट्रिटसम्म ट्राई गरेको थियौँ त्यसमा चाहिँ 35 देखायो अनि हामीले घरसम्म हेरेको घरसम्म 55 रहेछ त्यस्तो धेरै डिफ्रेन्स छैन 10 मिनटमा छ पिकअप अनि हामी चाहिँ खाँदै बसिरहेको के गर्ने 10 मिनटसम्म भन्दै बिराएको के गर्यो खै ओहो कपाल आवाले उडाएर फाइनली आज चाहिँ आजको दिन चाहिँ मौसम भयो अनि होलिडे पनि सकियो हामी चाहिँ वेटिङ गरिरहेको छ वर्कको लागि एकदम रमाइलो त्यही डे अफ भनेको होलिडे त मिनी डे अफ वेल स्पेन्ट भन्छ यसलाई एकछिन भ्यू हेर्नु तपाईँहरू बिना दिदीको चाहिँ 6 वर्षमा बल्ल बल्ल एकचोटि होलिडे आयो यस्तो कहिले पनि डे अफ छैन 7 दिन 365 डेज जहिले काम हुन्थ्यो बिहानदेखि राति अस्ट्रेलिया आएदेखि यहाँ 6 वर्षमा एकचोटि बल्ल होलिडे आयो भनेर सबलाई हामी जानुपर्छ भनेर कराएर वाउ कति राम्रो देख्यो आजको सबै खर्च बहिनीले गरेछ अन्त नि यो कामाई बोटनी पे नेशनल पार्कको यहाँ त केभको चाहिँ देखा छैन तर यस्तो छ यहाँ वेल वाचिङ द ग्रेट वेल माइग्रेसन कुन टाइममा हुन्छ भनेर अनि यहाँ चल्छ बहिनी अब जाँदै हो चलेगा यार भाई यार एक पानी नहीं है कुछ नहीं है भाई यार और कोई कुछ नहीं है खरीद लेगा कोई भी फूड ट्रक लाके लगा देने का सुबह से बिजनेस आइडिया नहीं थैंक यू भाई बाय बाय यहाँ कुछ भी नहीं है ना खाने का है ना बाय बाय मुझे भूख लग रहा है हामी चाहिँ अब मोमो बनाएर खाने हो झोल मोमो बनाएर खाने झोल मोमो स्टे ट्युन भन्ने दोपहरको यो सब हिँड्दै यहाँको अहिले चाहिँ हामी जाँदैछौँ तपाईँले छिरे बित्तिकै 8 रुपियाँ तिर्नु पर्छ हिँड्नु म त आइहाल्छु